दर्शकवृन्द नमस्कार। आज देशमा गणतन्त्र आयो र गणतन्त्र सत्ता प्राप्तिको लागि 10 वर्ष जनयुद्ध चल्यो। 10 वर्ष जनयुद्ध चल्दाखेरि धेरै दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउनु भयो र करिब 17,000 भन्दा बढी मानिसको शहादत पश्चात गणतन्त्र आयो। देशमा व्यवस्था परिवर्तन भयो तर जनताको अवस्था भने जस्ताको तस्तै छ भन्दा फरक पर्दैन। यसरी नै जनता आज पीडित अवस्थामा छन्, जनता रोएका छन्, जनता झुन्डिएर मर्नुपर्ने अवस्था आएको छ। गणतन्त्रले हामीलाई केही पनि दिएन, व्यवस्थाले हामीलाई केही दिने, यसकारण यो व्यवस्था पनि गलत छ भन्दै एउटा आवाज उठेको छ। त्यो आवाज उठाउने व्यक्ति भनेका एउटा पात्र हुन्, ती हुन् दुर्गा प्रसाई, जसले राष्ट्र, राष्ट्रियता, धर्म तथा संस्कृति, नागरिक बचाउ महाअभियान चलाएर हिँडेका छन्। करिब करिब त्यो अभियान आज चलेर देशैभरि तरङ्ग फैलिरहेको अवस्थामा, तर आज अभियानभित्रै एउटा तरङ्ग छ, त्यस विषयमा हामी कुराकानी गर्नेछौँ। मसँग कुराकानी गर्नको लागि थिएर राष्ट्र, राष्ट्रिय, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका महासचिव दानवीर न्यौपानेजी हुनुहुन्छ। अवक्रममा पनि उहाँसँग म कुराकानी गर्नेछु। हजुरलाई स्वागत छ, नमस्ते। नमस्कार। कस्तो हुनुहुन्छ? एकदम आराम कुशलै छु। आज असार 15 धान खेती रोपाइँहरू चल्दैछ, होइन, खुसी पनि छ किनभने कृषि, हाम्रो नेपाल कृषि प्रधान देश हो। आज असार 15 यो परम्परा चलिआएको ऊ हो, होइन, धेरै महानुभावहरू चाहिँ खेती उमेरमा व्यस्त हुनुहुन्छ। देश त कृषि प्रधान देश हुँदै नै हो, ठिक छ। यो प्रसङ्गबाट बाहिर निक्ल्यौँ, जस्तै तपाईँहरूको महाअभियान भन्दा जनता बचाउने भन्दै तपाईँहरू हिँड्नुभयो, भर्खरै तपाईँहरूको दोस्रो कमिटी चयन हुँदै गर्दा हजुर महासचिव हुनुहुन्छ आज, तर तपाईँहरूको अभियानमा त तरङ्ग भयो नि। यस्तो छ, कस्तो छ भने जुन तरङ्ग कसरी मच्यो भने विभिन्न एजेन्डाहरू आयो क्या हामीलाई सिद्ध्याउनको लागि। अब हामीलाई सिद्ध्याउनु त अब हामी सिद्धियो भने त जनता सिद्धिने भयो, भुइँ मान्छे त त्यसै सिद्धिने भयो। उहाँहरूले चाहिँ के आरोप लाउनु भयो भने अब यो अभियान तुइएको भन्ने कुराहरू उहाँहरूले जानकारी गराउनु भयो अभियानभित्रका मान्छेहरूले। त्यस कारणले हामीले 14 अञ्चल जिल्लाहरूलाई भेला पारेर, 14 अञ्चल 75 जिल्ला भेला पारेर हामीले एउटा सर्वपूर्ण बैठक गऱ्यौँ। त्यो बैठकमा मान्छे चयन हुनुभएकाहरूलाई किता लाइनमा राखेर कसम पनि खुवाएका छौँ। अब हामीले किन कसम खुवाउनु पऱ्यो भने देशको लागि पक्का हिँड्नु पऱ्यो क्या। नेता चाहिँ समाजसेवी नेता हुनु पऱ्यो क्या, सोसकी नेता भएर काम दिन। यसरी ठिक छ, यसरी तपाईँहरूले आवाज उठाउनु भयो, आवाज उठाएर यसरी हिँड्दै गर्दाखेरि जनताहरूको घर दैलो पनि तपाईँहरू गर्नुहुन्छ, त्यसको प्रत्यक्षदर्शी म आफै पनि छु। तर जनताहरूलाई तपाईँहरू निकास दिन्छु भनेको कुरामा निकास दिएको चाहिँ त्यति देखिएन क्या। यस्तो छ, अब निकास हामीले कसरी दिने, कसरी गर्ने भन्ने कुराहरू त अहिले हामी गाउँघरमा गएका छौँ, टिप्पणी पनि गर्दैछौँ, होइन। विभिन्न समस्याहरूले हामीलाई अहिले जुन जनमत सरकार भन्छ नि, एउटा जनताको सरकार, हामी त्यो अनुसारले काम गर्दैछौँ। विभिन्न पीडितहरूले चाहिँ हामीले विभिन्न ठाउँमा अफिसहरू पनि राखिदिएका छौँ, होइन, आउनुहोस्, टिपाउनुहोस् र हामीले तपाईँले सकेसम्म चाहिँ हजुरहरूलाई सहयोग गर्ने अपेक्षा राखेका छौँ। तपाईँहरू जस्तो अभियानहरू चाहिँ यो अभियानमा आउने, फेरि जाने, फेरि अर्को आउने जाने, यो चाहिँ एउटा नौटङ्की भयो क्या। दुर्गा प्रसाईले त्यो नौटङ्की गरे भनेर त उहाँलाई त गम्भीर आरोपहरू त आफ्नै अभियानका साथीहरू आज रिपोर्टर्स क्लबमा चिच्याइरहेको अवस्था छ। यस्तो छ, अब उहाँहरू चिचाउनु भएको छ, मैले पनि हेरिरहेको छु। उहाँ अभियन्ताहरूलाई म राम्रो चिन्छु, होइन, उहाँहरूले चाहिँ के भन्नु, उहाँहरूलाई के भन्न चाहन्छु भने सत्यसँग नटक्राउनुहोस् है। किनभने दुर्गा प्रसाईले यहाँसम्म अभियान पुऱ्याएर आज त्यो आवाज बोल्नलाई, हिजो त्यो आवाज बोल्न हिजो उहाँ पनि हुनुहुन्थ्यो। अब व्यक्तिगत रिसिभीमा उहाँहरूले त्यो कुरा गर्नुभएको, जनता हामीसँगै छन्, यस्ता मान्छेहरू कराउँदै गर्छन्, हेर्नुहोस् पिना सुक्दै गर्छ भने भोलि तपाईँहरूको पनि दिन त्यो नआउला भन्न सकिन्छ त, त्यो त आउला नि त फेरि तपाईँ। यस्तो छ, कर्म गुनाको खाने बाघले तपाईँलाई पनि खाला। यस्तो छ, विचारको लडाइँ हेर्नुहोस्, जसले गलत गर्छ उसले सजाय पाउँछ हाम्रो अभियानमा। किनभने यो त अहिले नयाँ परिवर्तन गरेर हामी अगाडि बढ्न खोजेको हौँ नि त। पुरानै सोच आयो भने त के फरक परेर हामी अभियन्ता भएको नाताले गर्दा, अब हामीले नयाँ सोच, नयाँ विचार, यो व्यवस्थालाई फ्याँक्ने तरिकाले लगाएछौँ अनि सानसाना कुराहरूमा घुसपेट गर्न थालो भने त अभियान कसरी चल्ने भयो त। त्यो खालको कुरालाई आज उहाँले पारदर्शी गरिदिनु भयो क्या, धेरै खुसी लागेको छ मलाई। दुर्गा प्रसाई भनेको यस्तो व्यक्ति जसले हिजोको दिनमा भने म तपाईँहरूसँग छु, मलाई सहायता गर्नुहोस् भन्दै आए, तर अहिलेको समयमा आएर उनको बोली परिवर्तन भयो। अब तपाईँहरूले दुर्गा म होइन भने जब उनको समस्या समाधान भयो, एफिलिएसन पनि पाएँ, ब्याङ्कको लोन पनि उसले तिर्नको लागि सहज भयो, उसको लागि चाहिँ वातावरण बनाएर हामीलाई चाहिँ बिच बाटोमा ल्याएर छोड्यो भनेर त आरोप लाउने अभियन्ताहरूले त त्यतिकै लाएको होइन होला नि त। तपाईँ जस्तै योगदान छ नि त, अलिकति कुराहरू नबुझ्दै हो क्या। म अलिकति तपाईँहरू मिडियाकर्मीहरूलाई चाहिँ के भन्न चाहन्छु र आम जनताहरूलाई पनि म के भनेर बुझाउन चाहन्छु भने यो अभियान दुर्गा प्रसाईको निजी होइन क्या, आम जनमतको हो क्या, 3 करोड जनताको हो। किनभने आवाज त 3 करोड जनताको बोल्नु भएको छ नि त उहाँले। अब दुर्गा प्रसाईले ब्याग सर्छ, दुर्गा प्रसाई यस्तो हुन्छ, उस्तो हुन्छ, एप्लिकेसन पायो उहाँले पछाडि सर्नुभयो भनेर भन्दै गर्दा आज त्यो आवाज चाहिँ हिजो कस्तो मजाले बोल्नु भएको छ, म एउटा गीता लाइनमा बसेर हिँडेका छु, यो भुइँ मान्छेलाई जबसम्म म न्याय दिन्न तबसम्म म यो लडाइँ छोड्दिनँ भनेर उहाँले बारम्बार घोक्रो चुकाएर बोलिराख्नु भएको छ त। अब हामी चाहिँ किन चाहिँ उहाँलाई साथ नदिने त, आखिरी उहाँ पार्टी होइन, उहाँ केही होइन, एउटा व्यक्ति हो, तर सोच चाहिँ उहाँको राम्रो छ नि त। आज दुनियाँ नेपाल हल्लाइदिनु भएको छ, किनभने राज्य एकतिर र हामी एकतिर छौँ क्या। यो लडाइँमा चाहिँ अहिले उहाँको पनि कमी कमजोर त राष्ट्रले खोज्दै होला नि त, नभेटेको क्लिन मान्छेलाई चाहिँ हाम्रै साना मसिना अभियन्ताहरूले
चाहिँ यो आवाज बोल्दाखेरि उहाँलाई अलिकति असह्य पनि हुन्छ, किनभने उहाँले गल्ती गर्नु भएको छैन, किनभने हामी त दिनरात छौँ नि त उहाँको कुराहरूलाई अगाडि बढाएर जाँदैछौँ, उहाँको कुराहरूले गरेको कुराहरूलाई हामी फलोअप गर्दै जाँदैछौँ भने सोच भने जस्तै सजिलो परिवर्तन हुन सक्दैन, तर उहाँले प्रयासमा लागिरहनु भएको छ। अब दुर्गा प्रसाईले हिजोको दिनमा नेताहरूलाई विभिन्न तरिकाले गाली गर्ने, नेताहरूलाई चाहिँ मूल्याङ्कन गर्ने, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी अब चार फ्याक हुन्छ भन्ने कहिले होइन, त्यो भन्ने कहिले बालेनलाई समर्थन गर्ने, कहिले हर्क साम्पाङलाई गाली गरिदिने, यस्ता यस्ता कुराले दुर्गा प्रसाई वास्तवमा विवादित भइरहन्छन्। तर अहिले आएर फेरि एकातिर रवि लामी छानेको पार्टी राष्ट्रपालाई चाहिँ अमला उठाउँदै गर्दा आफ्नै अभियान त टुक्रा टुक्रा हुँदैछ नि त, यो त यथार्थ यो अभियान टुक्रा भएको छैन, तपाईँहरूले अलिकति व्याख्या गर्नुहोस्, झुन्ड हो त्यो, चारजना कराएर केही हुँदैन। उहाँहरूले उहाँहरूलाई असली आज यो न्युज हेर्दै हुनुहुन्छ भने उहाँलाई म के भन्न चाहन्छु भने तपाईँको पछाडि पर्खेर हेर्नुहोस्, पहिला वान साइड हेर्नुहुन्न, किनभने तपाईँहरूले गल्ती गरेको त तथ्याङ्क हामीसँग छ नि त। म त हरेक कार्यक्रममा हरेक स्टेजमा म पुगेको छु, आज हामी गल्ती उहाँहरूको गल्ती एउटा दुइटा त खुलाइदिनु न आज भिडियो, यस्तो छ हेर्नुहोस्, उहाँले कुनै सङ्गठन गर्नुभएको छैन, अब सचिवालयको एउटा वक्तव्यले कुनै राम्रो एउटा वक्तव्य दिनुभएको छ अहिलेसम्म, कुनै अभियन्ता राखेर उहाँले क्लास दिनुभयो भएन, उहाँको काम चाहिँ के हो भने हामी जस्तो भुइँ मान्छेले जुटाएर एउटा कार्यक्रम गरेर ठिक्क बनाउँदा उहाँ प्रवक्ता भनेर आउनुहुन्थ्यो, मैले दाङमै उहाँलाई एट्याक गर्न आँटेको थिएँ, किनभने हेरै यो गलत हो, किनभने यो भुइँ मान्छेहरूलाई जुन ठाउँमा जसको छ उहाँलाई पनि शक्ति दिनुपर्नु, प्रवक्ता भएर सबै कुरा मेरो हो भन्ने खालको कुराहरू उहाँले राख्नुहुन्थ्यो, त्यो गलत हो नि त, सोच सबैको छ। वदियो लाल साथी अभी उहाँ यति म यस्तो उस्तो दाङमा उहाँहरू चारजना यति छटपटाका हुन् किन त दाङमा उहाँहरूलाई निकालिएको थियो, किनभने त्यो कार्यक्रम त्यहाँको स्थानीय मान्छेले हामी चलाउँछौँ हाम्रो ठाउँ हो भन्न त पाउँछ नि त, सबै मान्छे प्र्याक्टिस नहो आखिर कार्यक्रम चलाउन त पाउँछ, तर उहाँहरू छटपटेको देख्दाखेरि मलाई पनि असह्य लागेको थियो। दाङमा पनि मैले के भनेको थिएँ भने उहाँको एउटा प्रवक्ता भनेर उहाँ चढ्नु भएको थियो, मैले भने फलानु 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 मान्छेको नाम हाल्नुहोस् किनभने उहाँ यहाँदेखि यहाँ आउनुभएको छ, नामसहित ठाउँ राखिदिउँ किनभने यो सबैको साझा हो, सबैले गरेको मूल्याङ्कन गर्नुपर्छ भन्दाखेरि उहाँ अरूभन्दा आफ्नो मूल्याङ्कन ज्यादा देखाउने मान्छे हुनुहुन्थ्यो क्या, महत्त्वकाङ्क्षी मान्छे हुन्छ तपाईँलाई, जस्तै हाम्रो दुर्गा प्रसाईकै भानिस रवि चुडालजीले पनि दुर्गा प्रसाईलाई त एकदमै अब त्यो भन्नु नसक्ने र यहाँ अहिले मैले त्यो सुनाउनु नसक्ने अवस्थाको गालीहरू गर्नुहुन्छ, उहाँले भनेको त सत्य देखिने तेरै अभियन्ताहरूले कुर्छ नै भनेर एउटा शब्द भन्थे, त्यस्तै अवस्था आएको हो प्रसाईकजी, यस्तो छ उहाँलाई मैले हिजो पनि उहाँको एउटा शब्द चाहिँ धेरै छिटो चाँडो उहाँलाई फिर्ता लिनुपर्छ होइन, म अगाडि राखेर दुई झापा हान्छु भन्दै हुन्थ्यो, मैले चाहिँ के सोच बनाएको थिएँ भने अब सिङ्गल खेलाइदिनु पऱ्यो किनभने ग्लोभ्स दुईवटालाई दिने, आउनुहोस् अब किन अरूसँग लड्ने त, उहाँसँग व्यक्तिगत सिङ्गल सिङ्गल भिड्नुहोस् न, कसले सक्छ त्यसले जान्छ, प्रतिस्पर्धाको कुरा हो यो चाहिँ, तर विचारको प्रतिस्पर्धा चाहिँ उहाँले जस्तोले चाहिँ नगर्नुहोस् किनभने उहाँको विचार र उहाँको विचार धेरै फरक छ, होला बोल्न जानुहुन्न उहाँले के भन्नुहुन्छ थाहा छ, आर्ट क्लास पढ्ने मान्छे बोल्न जानुहुन्न, चिप्लो घस्न जानुहुन्न, उहाँलाई चिप्लो नघसेर त जनताले माया गर्नुभएको छ त, उहाँ नेता होइन नि त बिचरा, उहाँ नेता भएको बाबु उहाँ पोलिटिक्सको तरिकाले रवि लामी छाने जस्तो तरिकाले मजाले बोल्नु, उहाँको ठेट भाषा नेपाली छ र देखेको घटनाहरूलाई चाहिँ उहाँले प्रशस्त देखाइदिनु भएको छ क्या, यो भनेको चाहिँ उहाँले एउटा दम राखेर गर्नुभएको, नेपालमा यतिको दम राख्ने मान्छे सायद कोही छैन, तपाईँहरूले दुर्गा प्रसाईलाई भगवान् बनाउँदै हुनुहुन्छ, भगवान् होइन देवत्वकरण गर्दै हुनुहुन्छ, तर जनताले अथवा उहाँकै केही अघि तपाईँले भनेको झुन्डहरू भन्नुभयो, उहाँहरू जस्ता मान्छेले अब आक्रमण गर्दैछ भनेपछि तपाईँहरू कसरी काम गर्नुहुन्छ, यस्तो छ अब आक्रमण बोलीले चारवटा मिडिया राखेर अनि म आक्रमण गर्छु म यस्तो गर्छु उस्तो गर्छु भन्ने उहाँलाई लाश्रम अलिकति लाग्नुपर्ने हो, विगत त्यही झुटो भाँडा त्यही हाम्रो दुर्गा प्रसाईको मिसेसले दिएको पकाएको भात उहाँले पनि खानु भएको छ होइन, नाता गोता जोड्नु भएको छ, आज उहाँले त्यो शब्द बोल्दा अलिकति उहाँलाई पनि असह्य लाग्नुपर्ने हो, एउटा व्यक्तिगत झुन्डको लागि गर्दा राष्ट्रिय भुइँ मान्छेहरूलाई चाहिँ निराश हामी बनाउँदैनौँ कि झुन्ड मात्रै हुने, किनभने हामीलाई सिधै उनीहरूको भाइरसहरू हुन्, आज यी भाइरसहरू चाहिँ बाहिर सर्पण छ, सत्यसँग नटक्राउनु भन्छु म, किन टक्राएपछि उहाँहरू आफै भोलि पर्छ हेर्नुहोस् आफ्नो कर्म आफैले भोग्नु पर्ने रहेछ, हिजो नि अब तपाईँहरूकै ग्रुपमा आज तपाईँहरूसँग हिजो सहकर्मी आज विरोधी भएर उहाँ जानुभएको छ भनेपछि अब तपाईँ महासचिव हुनुभयो हजुर, अब तपाईँहरूले कार्य कसरी गर्नुहुन्छ, जोखिम त तपाईँहरूलाई छ क्या, यस्तो छ होइन केही जोखिम छैन किनभने जनता हाम्रो साथमा छन् हजुर, देखिरहनु छ प्रत्येक कार्यक्रममा, मैले पनि कार्यक्रम धेरैवटा गरेको छु किनभने हरेक गाउँ घरमा पुगेको छु म पुग्छु किनभने मेरो पुग्ने कर्तव्य पनि हो, म पनि एउटा भुइँ मान्छे नै हो, तर मेरोमा स्वार्थ छैन उहाँहरूमा स्वार्थ ज जसको छ त्यो त्यो साइड लाग्दै जानुभयो नि त, किन निस्वार्थ भनेको त पहिला अरूलाई दिएर खाने हो नि त होइन र कार्यक्रम गर्दा अथवा केही गर्दा फलानु चिज उहाँहरूलाई जिम्मा दिँदाखेरि चाहिँ भ्रष्टाचारै भ्रष्टाचार, हाम्रो त काठमाडौँमै हाना जस्तो हुन आँटेको थियो किन हामीलाई त सहयोग हुँदैन नि त, यो बाध्यता थियो निकाल्नुलाई निकाल्नुलाई अति बाध्यता थियो, आफूले हावाले पन्चाउने ऊ भनिन्छ नि कसिङ्गरले उडाएर लग्यो भन्ने जस्तो भएको छ, मजाले भएको छ अहिले चाहिँ, अहिले म अत्यन्तै खुसी छु किनभने जो सत्य छ अब सत्य सुनिँदै जानिँदैन चाहिँ लडाइँ हुन्थ्यो, यो त व्यवस्थासँग लडाइँ गर्नलाई त धेरै विचारहरू त जोडिँदै आउँदै निकाल्दै आउँदै अभियान फोर भएको थियो, अभियान अहिले सफा छ क्लिन भएको छ, अब यसलाई शुद्धि गर्नु अब मजाले मजाले शुद्धिकरण भएको छ, अब हाम्रो केही समय पछाडि पूर्व मेचीदेखि लिएर महाकालीसम्म हाम्रो सङ्गठन पुरानो जुन अहिले बनेका सङ्गठनहरूलाई विस्तार गरेर अभियन्ताहरूलाई जोडेर हामी एक आन्दोलनको रेडी गर्दैछौँ, अब हाम्रो केही समय दुई चार दिनपछि हामी पूर्व मेचीदेखि लिएर महाकालीसम्म हाम्रो
युवादेखि लिएर पीडितदेखि लिएर र समस्या भएका जति पनि नेपालीहरूलाई सदस्यता बनाएर यो व्यवस्थादेखि गलेको मान्छेहरूलाई चाहिँ हामी एकता बनाएर एउटा लडाइँ लड्न बाँकी विस्तारमा तपाईँ अब हामी लाग्दैछौँ. तर यस्तो देखियो नि जस्तै तपाईँहरू जस्तै मुद्दा उठाएर हिजोको दिनमा गरिब जनता भुइँमान्छेको मुद्दा उठाएर एउटा पात्र आएको थियो क्या, त्यो चाहिँ मडर्न ग्यावाली भन्ने मान्छे पनि आएको थियो नि त. दुर्गा प्रसाद र मडर्न ग्यावालीमा उस्तै भयो, यो दुइटा उस्तै हुन्, यिनीहरू दुइटै ठग हुन् भन्छ नि त. अहिलेसम्म मणिराम गोवालीले राज्यलाई चुनौती दिएको छैन तपाईँले यो कुरा बुझ्नु. दुर्गा प्रसाद ठग भनेर तपाईँले नभनिदिनु होला, किनभने हामीले ठग भने होइन त्यसो भन्छन् भन्छन् नि पार्टीका झोलेहरूले, किनभने हामी ठग थियौँ भने ठगको पोस्टर देखाउँदा उहाँको पनि लाग्थ्यो होला नि त, होइन र हुनु नि त. आज राष्ट्रियमा राज्यमा उहाँको ठगको सबै हामीले सार्वजनिक गरेछौँ. अब विभिन्न तथ्याङ्कहरू हामी आउँदैछ अबको कार्यक्रममा भनेको अन्तिम अन्तिम निरी हामी भ्रष्टाचारको अन्तिम अन्तिम फाइलहरू खोल्दैछौँ. त्यसमा हेर्नुहोस् काया प्लट चाहिँ हुन्छ, समय लाग्छ. अहिले विभिन्न झन्डाहरू हामीलाई पसेका थिए भाइरसहरू, विगतदेखि नै काठमाडौँदेखि नै हामीलाई सिद्धाउनेको भाइरस पसि रहेको थियो. तर उहाँहरूलाई के नसोच्नु भने सत्य हो, किनभने सत्यको पछाडि सत्यको बाटो हिँड्नुहुन्छ, ढिलो भए पनि हाम्रो जित हुन्छ. उहाँहरू हेर्नुहोस् अबको एक डेढ महिनामा आफै एउटा जुत्ता नरिवल बोकेर आउनुहुन्छ, किनभने विगतमा हिजो पनि मैले एउटा मान्छेको त्यहाँ देखिरहेको थिएँ, नाम नभनौँ, नरिवल बोकेर आउनु भएको थियो, माफ माग्दै आउनु भएको थियो. किन गल्तीहरूलाई चाहिँ आफूलाई गर्नुपर्छ क्या, म होइन मसँग मुनि भएका भुइँ मान्छेहरूको आशा बिन चाहिँ मैले आशा मार्नु हुँदैन नि त. आज दुर्गाले गति छाडेर हामी पनि दुर्गालाई तलाउने ठाउँमा त छौँ नि. तर दुर्गाजीले चाहिँ के भन्दै हुनुहुन्छ भने म तपाईँले छोडे पनि म छोड्दिनँ भन्नु, कति भावुक कुरा गर्नुभयो. हेर्नुहोस् त, तपाईँले छोडेर जानुहोस् तर म भुइँ मान्छेकोलाई छोड्दिनँ. एक अरब खर्च गर्छु भनेर हिजो आज मात्रै काठमाडौँमा बोल्दै हुनुहुन्थ्यो, एक अरब पैसामा गर्छु गर्नु गरिराख्नु भएको छ. त्यसै भन्छ क्या, जस्तै एक अरब खर्च गर्छु अथवा यति करोड खर्च गर्छु भन्दै गर्दा दुर्गा प्रसाईको स्रोत चाहिँ के त, यो बाह्य शक्तिले चलाएको एउटा पात्र मात्रै होइन. यस्तो छ, उहाँलाई के छ भन्दाखेरि अहिले हरेक कुराहरूको समस्याहरू गर्जिरहेछ. विगतमा 13 वर्ष घाटा, कति अरब उहाँलाई घाटा भएको छ, होइन. एउटा बिन्दिस म अहिले पब्लिक नराख्छु, ल राज्य त उहाँ एउटा कुनै शक्ति त छैन, उहाँ पनि हामी जस्तै मान्छे नै हो. तर यो मान्छेलाई चाहिँ आज रोडले चिन हो क्या. दुर्गा प्रसाई पक्कै भुइँ मान्छेको आवाज लिएर चाहिँ आज यो ठाउँमा पुगेर उहाँ सरकारलाई घुँडा टेकाउने अवस्थामा पुग्दै हुनुहुन्छ. अब आज उहाँले के भन्नुभयो भने म सबै ठाउँमा जान्छु र उहाँलाई एउटा सजीकरण वातावरण बनाएर केही समय पछाडि गणतन्त्र सखा बनाउँछु भनेर आज राजधानी छिर्नु भएको छ. पशुपतिनाथले उहाँलाई रक्षा गरौँ, गणतन्त्र नै साफ गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ असान्दर्भिक मुद्दा हो क्या तपाईँ. यस्तो छ, अब यो गणतन्त्र यही व्यवस्थामा त को आएर टिक्छ र सर, यो व्यवस्था त तपाईँहरूले बच्चा लगभग 8 वर्षको बच्चादेखि माथिको सबैलाई थाहा भइसक्यो. त्यही त, व्यवस्था परिवर्तन भएर आउँदै गर्दा जनताको अवस्था परिवर्तन भएन भन्ने कुरा यथा हो. तर यसमा केही पात्रहरू बरु व्यवस्थालाई होइन तर पात्र परिवर्तन गर्दा हुने कुरामा तपाईँहरू चाहिँ व्यवस्था परिवर्तन गर्छु भन्नु. कसलाई गर्नु त सर, कसलाई गर्नु त पात्रहरू चेन्ज लु भनिदिनुहोस् न त. सबै जुनै जोगी आए कानै चिरेका छन्, देखियो नि. जस्तै बालेन देखियो, बालेन साम्पाङ देखिए, यस्तो छ. अब गोपी हमाल देखिए, रवि लामी छाने पनि देखिए. यस्तो छ, रवि लामी छाने कुरा नजोड्नुहोस् र गोपाल हमाल र हाम्रो बालनजी अनि हर्कजीको कुराहरू तपाईँले साह्रै सान्दर्भिक निकाल्नुभयो. जस्तो मान्छे सुन्नुहोस् न, सुन्नुहोस्, उहाँहरू भनेको त एउटा नगरको मेयर न हो, होइन र सांसद त उहाँहरू होइन पक्कै पनि. सुन्नुहोस् न, पुर्याउनु पऱ्यो अब त्यो तत्तामा पुग्नलाई 84 कुर्नु पऱ्यो. 84 भोट हाल्ने मान्छे रहँदैनन्, कसले हाल्ने भोट, होइन र अब भएका युवाहरू सबै सकिने 84 पुग्दा त नेपाल हेर्नुहोस् लगभग मतदान यदि भएछ भने 30%भन्दा भोट चाहिँ खस्दैन. हेर्नुहोस् किन 70% मान्छे भोट हाल्दैनन्, किनभने अगाइसके अब 30% भोट हाल्नलाई चाहिँ पैसाले किनेर हाल्न जान्छन्, न त मान्छेले भोट हालेर म केही खुसी पाउँछु भने अब मान्छेकोमा निराश आइसक्यो क्या. निराशा त किन आयो भन्दाखेरि आज जतिचोटि भोट हाले, 34 वर्ष भयो यी हातले भोट हालेको, आज यो अवस्था त निधि बोक्नु पऱ्यो. हेर्नु नि, राजा भन्नुहुन्छ नि हजुर, तपाईँले खोजेको राजै खोजेको हो. यस्तो छ, आज उहाँले एउटा कुरा चाहिँ धेरै मन छुने गर्नुभयो, हिजोदेखि नै गर्दै हुन्छ. किनभने एउटा मन चोटेपछि आज मैले यत्रो गरेको कामलाई यति आशाले बाँचेको यो जुन संस्था हाम्रो धर्म संस्कृति नागरिक बचाउमा अभियानमा विभिन्न जालोहरू आयो क्या हामीसँग, र त्यो जालो आज भगवान्को कृपाले होला सबैलाई पाखा लगाइदिएको छौँ, होइन. अब आउने जुट्ने मान्छेले चाहिँ यसको बाटो कसरी निर्णय गर्ने भन्ने कुरा हाम्रो खाँका बन्दैछ. केही समय पछाडि हजुरहरूलाई सार्वजनिक नै हुन्छ, मैले पहिले पनि बोलेको छु, केही सार्वजनिक गर्ने योजनाहरू छ, अब सङ्गठन विस्तारहरू छ, होइन. अब यस्ता झन्डी मकुटहरू त आउँदै गर्छन् नि, झन्डी मकुट हुन् किनभने हिजो मेरै चट्टा चाड्थे, आज मलाई नि गाली गर्छन्, म मात्रै उसलाई गाली गरेँ कि भन्नु, भुइँ मान्छेलाई चाहिँ एउटा बचाएर देखाओस् न त. अहिलेसम्म माधव कल्पी मण्डलले बचाएको छ त, छैन नि त, छ भने देखाउनुहोस्, एउटा भुइँ मान्छेलाई एकचोटि खाना दिएको छ त्यो मान्छेले, र ऊ मिडियामा बोल्दै काम नगर्ने मिडियामा बोलेर कुर्सीबाट पक्रेर म यहाँ हुँ, म यो हुँ, म टुप्पी मानेर पढेको, त्यो पढेको भनेर उहाँले पाइन. त्यो कुराहरूलाई चाहिँ उहाँको मनमै राख्नु अरे भनिदिनुहोस्, किनभने जब गाउँमा जानुहोस् र उहाँले हेर्नुहुन्छ भिडियो, उहाँले घर गाउँमा जानुहोस्, भुइँ मान्छे कस्तो अवस्थामा छ, कुन कति लघुवित्तले कति दुःख दिएको छ, कति मिटर मणि ब्याजले दुःख दिएको छ भन्ने कुरा उहाँले गाउँ घुम्नु भएको छैन. उहाँ कार्यक्रम हुन्थ्यो, सुन्नुहोस् है उहाँको अभिनय कति राम्रो छ. चितवनको कार्यक्रममा उहाँ आउनुभयो, बेलुकाखेरि आउनुभयो, म त्यहाँको आयोजक भनौँ, आयोजक जस्तै पूर्वबाट गएको थिएँ. उहाँ आउनुभयो, चट्टा कारमा चढ्नुभयो, आउनुभयो, सटसट भात खानुभयो, भोलिमा लुगा सुगा लगाएर दौरा सुगा लगाएर चट्टा स्टेजमा चढ्नुभयो. हेर्नुहोस् है, स्टेजमा चढ्नुभन्दा अगाडि नेता जस्तो अगाडि त
कति दुःख गरेको छ दान बहादुरलाई उनीहरूलाई सोध्नु होला, उनीहरूले मलाई राम्रै चिन्छन्, कति दुःख गरेको छ, कति सङ्घर्ष गरेको छ यो मान्छेले, तर पनि हामीलाई स्टेज चाहिँदैन, किनभने हामी त भुइँ मान्छेको लागि हिँडेको नि त, त्यो कुर्सीको लागि त हिँडेको होइन, कुर्सीमा त जसले दुःख गरेको छ त्यो मान्छेलाई पुऱ्याउँदाखेरि उसले प्रस्थान त पाउँछ नि त, ऊ प्रस्थान काट्दै जाने क्या, ऊ चाहिँ सबैभन्दा अगाडि बढ्नुपर्ने, छिटो चाहिने उहाँलाई नेता भइहाल्नुपर्ने र बनाइदिइहाल्नुपर्ने। अब अहिले उहाँले यो अभियानलाई गरेको योगदानको कदर हुनु पर्दैन, उहाँ सँगसँगै उहाँका जति टिमहरू आज दुर्गा प्रसादसँग रुष्ट छन्, यस्तो छ, म तपाईँलाई आज भन्छु, त्यहाँ मैले हिजो मात्रै जुन हाम्रो काठमाडौँमा रिपोर्टर्स क्लबमा जतिजना व्यक्ति बस्नु भएको थियो त्यहाँमा राजेन्द्र लाखाजीलाई चाहिँ के भन्न चाहन्छु भने, उहाँलाई हिजो पनि हामीले मैले पनि फोन गर्न बाँकी नै छ, राजेन्द्र लाखाजीलाई कसैको अर्धुपमा लागेर कसैले केही गरेर भन्नुभएको छ, उहाँलाई हामीले ल्याउने नै छौँ। त्यहाँबाट अब माधव कल्पितजी मात्रै बाहिरिनुहुन्छ र एउटा महिला पनि कराउँदै हुनुहुन्थ्यो है, त्यहाँ थापाजी उहाँले चाहिँ के छ भने, विगतमा उहाँ इटरी बसोबास छ उहाँको होइन, उहाँलाई हामीले ब्याङ्क पीडित हुँदाखेरि हाम्रै सञ्जीव तामाङज्यूले ल बहिनीलाई यस्तो भयो भनेर हिजोको त्यो ब्याङ्कमा उहाँले गएर कुरा गरेर होइन ठिक छ उहाँको अभ्यन्ता मन परो भनेर हामीले ठाउँ दिँदै लग्यौँ, बोल्दै जानुभयो, पीडित पुग्दै हुनुहुन्थ्यो, तर आज आएर मलाई चाहिँ के भयो भन्नुभयो, मलाई लाज लाग्दैन के भएर आज सास त फेर्दै हुनुहुन्छ नि त उहाँको कारणले गर्दा, सो दिनुपर्ने क्या मैले चाहिँ उहाँलाई, तपाईँलाई दिनु चाहिँ के पऱ्यो, तपाईँले फेरेको सास त दुर्गा प्रसादको शक्तिले फेरेको हो नि त, हिजो त मरेको हुनुहुन्थ्यो नि त तपाईँ त, यो शक्ति तपाईँले आत्महत्या गर्ने अवस्थामा थियो त्यो बहिनी, कस्तो कुरा गर्नु, मेरो अभ्यन्ता हाम्रो अभ्यन्ता नपुगेको त्यो पनि त मर्थ्यो बहिनी, आज त ब्याङ्कले उसलाई बोल्ने त्यतिको बोल्ने उसलाई ताकत दिने थिएन, आज जुन मान्छेले ताकत दियो, जादुको छडी त होइन नि यो राज्यसँग लड्ने, गणतन्त्र ल्याउँदाखेरि 17,002 मृत्यु भयो, आजसम्म हामीले खुन रक्तपात कसैले कहीँ गरेको देख्नु भएको छैन नि, शान्तिपूर्ण ढङ्गले सरकारलाई आधीभन्दा 75 घुँडा टेकाएको छौँ हामी। तपाईँलाई एउटा म कुरा भन्छु है, त्यो चाहिँ यो चाहिँ सत्य, जस्तै भुइँ मान्छे तपाईँले भन्नुहुन्छ नि, भुइँ मान्छेको गुनासो के छ भने, दुर्गा प्रसाई जस्तो व्यक्ति जसलाई चाहिँ आज एउटा मसिहाको रूपमा हेर्दैछन् उनीहरूले, तर त्यो मान्छेलाई भेट्नुलाई वर्षौँ, एक वर्षमा फलोअप गर्दा पनि नभेटुँदो रहेछ, यो मान्छे साँच्चै नै बोल्ने मात्रै रहेछ, यो मान्छेलाई भेट्नु पनि नसकिँदो रहेछ भने यसको पछि लागेर नहुने रहेछ भन्दै पीडितहरूले गुनासो गरे क्या सर। अब मैले जहाँसम्म तपाईँले भनेको कुरा जाइजै होला होइन, पीडितहरू असली पीडितहरू त अब दुर्गा प्रसाईलाई मात्रै भेट्दा समस्याको समाधान हुँदैन, हामी जस्तो युवा अहिले म महासचिवमा छु, मसँग भेट्दा पनि त्यतिको समस्या समाधान हुन्छ, किनभने अब युवाको काममा आइसकेको छ यो देश होइन, अब उहाँले त्यो एउटा शक्ति दिने हो, सबैलाई शक्ति दिएर एउटा लिडरको रूपमा उहाँले आउने दिनहरूलाई चाहिँ हामीलाई सपोर्ट गर्दै लान्छु भनेर भन्नुभएको छ होला, त्यस्तो समस्याहरू कहीँ छ भने हामी भेटौँ न, प्रत्येक तपाईँहरूले ठाउँमा लगेकै छौँ नि, तपाईँहरूले हामी सपोर्ट गर्छौँ सहयोग गर्छौँ पनि भन्नु भएको छ, तर जनता त आज रुँदै तपाईँहरूको पाउमा आएको आएकै छ, दैनिक रूपमा मैसँग पनि प्रत्यक्ष रूपमा जोडेर अनि दुर्गा प्रसादलाई भेटाइदिनुहोस् न भन्दै उहाँ आउनुहुन्छ, तपाईँहरूलाई भेट्नुहुन्छ तर समाधान के दिँदै हुनुहुन्छ त, यस्तो छ तपाईँले पनि देखिरहनु भएको छ उहाँहरू कतिको खप, हामी कतिको खट्दैछौँ, कतिको काममा बस्दैछौँ, 24 घन्टामा 24 घन्टा फोन आउँछ, आखिरी हामीले दिने आवाज हो क्या, म पनि त मसँग त शक्ति छैन नि त, तर मैले दिने आवाजको शक्ति चाहिँ उहाँहरूलाई लाग्छ क्या, किनभने आफैमा ऊर्जा भर्नु पऱ्यो। अब अहिले हामी चाहिँ के छौँ भने मरेको नाना बाटेकरले एउटा राईले बोल्छ, हेर्नु सोझाओ भन्छ नि, त्यो सत्य कुरा बोलेको उहाँले, किनभने अब पनि हामी जागिनौँ भने, अब पनि यो अवस्थालाई फेर्नलाई जागिनौँ भने यो देशमा हामी नरहने अवस्था भइसकेको छौँ है सर। पीडितले चाहिँ कसरी बुझ्नु पर्यो त ब्याङ्क लघुवित्तको पीडा त छँदै नै छ, तर उल्टो तपाईँहरूलाई नभेट्दाको, तपाईँहरूलाई भेट्दाखेरि भन्दाखेरि पनि समस्याको समाधान नभएको पीडाले चाहिँ उहाँहरू दुःखी हुनुहुन्छ क्या। यस्तो छ, आज म नेपाल अधिराज्यभरि रहनुभएका ब्याङ्क पीडित, लघुवित्त पीडित र तपाईँको सहकारी पीडितहरूलाई चाहिँ के भन्न चाहन्छु भने, तपाईँहरू नआथिनुहोस्, अभियान टुटेको छैन होइन, अझै जस्तोतुरुस्त भएर जस्तोतुरुस्तै भयो यो अभियानलाई अगाडि हामी बढाउँदैछौँ, मेची टु महाकालीसम्म रथ यात्रा पनि छ हाम्रो होइन, तपाईँहरू निडुक्क हुनुहोस्, हिजोको त्यो दुई चारजना व्यवसाय कराउँदा, दुई चारजना लाख प्रकार कराउँदाखेरि, मसिना झिङ्गा मसिनाहरू कुरा कराउँदाखेरि तपाईँहरू नातिनुहोस्, किन नातिनुहोस् भने दुर्गा प्रसाईले अहिलेसम्म तपाईँलाई छोड्छु भनेर भन्नुभएको छैन, र हामी युवाहरू पनि तपाईँलाई छोड्दिनौँ भनेर साथ दिन्छौँ भनेर बाचा गरेका छौँ। हिजोको जस्तो अभियन्ताहरू नै, हिजो सँगै रहेको अभियन्ताहरूले त्यो खालको अभिव्यक्ति दिँदै गर्दा त उहाँहरूले त्यो भिडियो हेर्नुहुन्छ होला, हजुर यो अभियान पनि तुइने रहेछ, यो अभियानभित्र पनि गडबडी रहेछ, अब यो पार नलाग्ने रहेछ भने त उहाँहरू पनि रिसता आउँछ नि फेरि। यस्तो छ, उहाँहरूले बुझ्नु भएको छ त कसले कति पार गर्दैछ, कति भुइँ मान्छे, कति हामी जाँदैछौँ, कति कामहरू गर्दैछौँ होइन, समयले नै बताउने कुराहरू, तर नआतिनुहोस् उहाँहरूलाई म जतिचोटि भन्छु, तपाईँहरूलाई हामी ऊर्जा भर्ने हो क्या, हामी जनविद्रोह गर्ने हो होइन, यो एक दुईजना आएर उहाँले के सोच आज धेरै सोच भएर नेपाली गतिमा परेको हो क्या, एउटा सोचको पछाडि हिँडौँ न, सत्यको बाटो हिँडौँ न, ढिलो भए पनि त हामी लक्ष्यमा त पुग्छौँ नि त, हामी जागिनौँ भनेर त तपाईँहरू कसरी चाहिँ ऋण बिना हुन्छ त, तपाईँलाई दुर्गाले मात्रै गरेर त सम्भव छैन होला, दुर्गाले कराउँदा त तपाईँको राज्य परिवर्तन हुँदैन होला, हिजो मलाई जनताले साथ दिनु पऱ्यो नि त उहाँलाई पनि, हिजो म छु तपाईँको लागि म छु भन्ने मान्छे आज तपाईँहरू घर घरमा तपाईँहरू नै है अब भन्ने त्यो बोली परिवर्तन भएको होइन होइन, यस्तो छ उहाँले यस्तो छ, अब उहाँले साह्रै राम्रो कुरा गर्नुभएको छ, हिजो आज मात्रै भर्खर काठमाडौँ पुगेर पुग्न जानुभएको छ होइन, उहाँले के गर्नु भने म प्रत्येक घर दैलो जनताको अवस्थामा म पुग्नेछु, म रथ यात्रा पनि निकाल्दैछु भन्ने कुरा हिजो हाम्रो कार्य समितिमा पनि एउटा छलफल प्रक्रिया भएर रथ यात्रा पनि निकाल्दैछौँ चाँडै, र हामी तथ्याङ्ग टिप्न पनि विभिन्न वार्डहरूमा अब अहिले अब दुई चार दिनभित्रबाट हामी सुरु गर्दैछौँ, तथ्याङ्ग टिपेर राज्यलाई एउटा
राज्यमा कति पीडित छन् भन्ने कुरा तथ्याङ्क निकालेपछि एकैचोटि वार त्यो पीडित उठेपछि एकैचोटि सकिने है. अहिले हामी कलेक्सन गर्न चाहिँ जाँदैछौँ. अब अन्तिममा जाँदा जाँदै तपाईँले भन्नलाई मैले के भन्छु भने हिजोको त्यहाँ काठमाडौँमा रिप्रेसन क्लबमा बस्नुभएका मेरा साथीभाइहरू रिसले कहिले पनि कामयाब हुँदैन. संहिता अप्नाउनु पर्छ. त्यो मध्येका केही मलाई तपाईँले फेरि ल्याउँदै हुनुहुन्छ. मलाई चाहिँ किनभने मलाई मेरो मनमा लागेको कुराहरू चाहिँ के छ भने मान्डवजीले जुन वार लिनुभयो होइन हामी उहाँलाई स्वागतपूर्ण किनभने उहाँको शक्ति र दुर्गाको शक्ति वार हुने देखियो क्या. होइन होइन हुँदैन एउटा मलाई व्यक्तिसँग देश परिवर्तन गर्न हिँडेको व्यक्ति हुने एउटा व्यक्तिसँग हामी मलाई परिचय गर्दै गर्छौँ त. व्यक्ति सुन्नु त भयो नि यस्ता मलाई खरो त लटे त्यो हाम्रो त्यो अर्को ना के अरे त्यो भान्जा भन्ने पनि त्यतिकै छ होइन. ऊ उसले सजाय दुर्गा प्रसाई भन्छ उसलाई अबै यहाँ कति दुर्गा निक्ले निक्ले दुर्गा सरलाई पनि कति हैरान भयो. म दुर्गा भन्छ अर्को माउँछ म दुर्गा भन्छ होइन कुन दुर्गा दुर्गा हामी त चिन्नै नसक्ने भयो. आज मात्रै चिनिँदैछ दुर्गा भनेको एउटै रहेछ. सोच हो सबैले भोग्न पाइन्छ. दुर्गा प्रसाईलाई यदि च्यालेन्ज गर्ने मान्छे थियो भने एउटा रवि चुनाल हो भान्जा हो अर्को मान्डवजी आउनुभयो. त्यो मान्डव र रवि चुनाल त तपाईँको एउटा कस्तो भने मिडियामा कराउने हो होइन. मिडिया कर्मीहरूलाई त मैले दोष नदिउँ किनभने तपाईँहरू आज यो तथ्य सत्य घटनाहरू निकालेर बाहिर पुर्याउँदै हुनुहुन्छ. तपाईँलाई स्वागत. तर उहाँहरूले बोल्नुभन्दा अगाडि एकचोटि सोच्नुपर्ने थियो क्या. मैले खाएको खाना मैले गरेको कार्य आज त भुइँ मान्छेहरूसँग कतिजनासँग चाहिँ मेरो आशा पनि जोडिएको मान्छेले अब मैले बोल्न मिल्दैन किनभने म त दुर्गा प्रसाई जत्तिकै सोच बोकेर विचार बोकेर मैले हिँडेँ भने आज दुर्गा प्रसाई सरले खोइ अहिलेसम्म मैले कसैलाई नराम्रो दृष्टिकोणबाट बोलेको होइन. यहाँ के चाहिँ देखियो भने नि राज्यसँग त खतरा थिँदै छँदै नै छ. राज्यले त कुनै पनि बेला धरपकड गर्न सक्छ तपाईँहरूलाई चाह्यो भने. हजुर हजुर. तर फेरि अहिले त आफ्नै अभियन्तर फुटेर गएका व्यक्तिहरूसँग फेरि खतरा पनि वार हुने भयो तपाईँहरूलाई काम गर्नु. कुनै पनि ठाउँमा तपाईँलाई रोक्छ फेरि गलत म्यासेज हो भन्दै चाहिँ त उहाँ मान्डवजीले कतिवटा वार चाहिँ गठन गर्नु उहाँलाई सोध्नु न आफ्नो परिचय आफै दिन सक्नुहुन्न. उहाँले एउटा झिङ्गाले अडिन्छ तपाईँ कस्तो कुरा गर्नुहुन्छ. उहाँले एउटा मान्छे बनाएको देखाउनुहोस् न त्यसमा म गर्व गर्छु. उहाँ ल्यान्टाङ एक्लै आउने मान्छे मान्डवजी त ल एउटा प्रतिनिधि पात्र मात्रै उहाँ जस्तो कति होला त. यस्तो छ मान्डवजी जस्तो सोच बोक्ने मान्छेले उहाँले टुप्पी कसरी पढेको भाइ आज यो कति नहुने थियो होला. यो उहाँले गर्दै गरेर आज उहाँले के भन्नुभयो एउटा शब्द मलाई साह्रै चोटिलो लाग्यो. मेरो पछाडि हिँड्नुहोस् दुर्गा भन्नुभयो. बाबा म छक्क परेँ. होइन यही मान्डवको कुराहरू मैले दिएँ त तिन चार ठाउँ हामीले हाम्रो युवाहरूले नचाहँदा नचाहँदा उहाँलाई स्टेट दिएको. आज यो त उहाँले यो कुरा मौका दिएको मैले दाङमा दिएको हरेक ठाउँमा दिएको किनभने होइन ठिक छ अब राम्रो सोच बोकेर आउनु छ भने ठिकै छ त विचारले विचार साट्न पाइन्छ मान्छेलाई कन्भिन्स गर्ने हो क्या. तर उहाँ चाहिँ कस्तो भने कन्भिन्स त के गर्ने खालि हरेराम हरे कृष्ण मात्रै त्यो उसमा गाउने. अब यी हरिराम हरिकृष्ण गाएर काया प्लट भएको थियो भने त के यस्तो हुन्थ्यो र दण्ड पनि निकाल्नुपर्छ मचाउनुपर्छ कहीँ भएमा. यो लेखेर राख्नुहोस् नेपाल अधिराज्यभरि हाम्रो अभियन्ताहरूले जुन तिनजना व्यक्तिहरूले बोलेका कुराहरूले कहीँ छिनेबिना हुँदैन होइन. जस्तै हुँदैन हुँदैन पोखरामा तपाईँले एउटा कार्यक्रम गर्नु जाँदा नि हजुर त्यहाँ अभियन्ताहरू कुटिएको घटनाले पनि देखाउँछ नि. यस्तो त्यो गलत म्यासेज नबोलौँ होइन. अभियन्ता कुटिएको छैन. अभियन्ताले सहकारीमा गएर अलिकति घम्सा घम्सी परेको कुराहरू हो होइन. उहाँहरूले केही समय त सजाय पनि भोगेर निक्लिसक्नु भएको छ. गर्नुपर्छ राज्यमा किनभने त्यसले गलत गरेको थियो. हाम्रो अभियन्तालाई सरकार निकायले चाहिँ दुई चार दिन राखेको तर त्यो हामीले गर्नुपर्ने कुराहरू गरेको मात्रै हो. त्यो विषयले केही फरक पर्दैन. त्यो विषयले केही फरक पर्दैन. र अन्य म जाँदा जाँदै तपाईँले एउटा कुरा चाहिँ के भन्न चाहनुहुन्छ रिप्रेसन क्लबमा बस्ने साथीभाइहरू म साथीभाइ नै भन्छु मेरो भाइ नै होला सायद मण्डप चाहिँ कि दाइ उहाँको लागि ठाउँ खाली छ फर्केर होइन. अब त अब पस्ने बन्ने युवा जता कुनै पनि म यो पोस्टमा बस्छु भनेर कुनै व्यक्ति आयो भने अब टिके पर्दा हुँदैन क्या. काम गर अनि आइज. कामको आधारमा काम गर्नु पर्यो नि त. आज काम नगरेर जो पाए त्यसलाई ठाउँ दिएर यो गति बोक्नु पऱ्यो क्या. अभियन्ताहरूले काम गर्ने अभियन्ताहरूलाई दिल दुख्छ मन दुख्छ किनभने काम गरेका छौँ नि त. हामीले भुइँ मान्छे बचाउँदै हिँडेका छौँ. त्यो शब्दले आज बोल्दा मेरो पनि मन दुखेको छ. तर एउटा सानो झिल्काले मन के दुख्नु र ठुलो सागर मान्डवजीको जस्तो तपाईँको नहोला भन्ने सकिँदैन. मेरो जीवनमा आउँदैन किनभने मैले किन गीता लाइनमा हिँडेको मान्छेलाई जीवनमा भोलि तपाईँ निस्किनु परे म किन निस्किनु. मेरो लक्ष्य बिन भएर त म कि मर्नु पऱ्यो कि लक्ष्य पार हुनु पऱ्यो. यो दुइटा मान्डवजी पनि निक्लिएको होइन निकालिएको हो नि त. यस्तो छ मान्डवजीलाई निकालिएको होइन. मान्डवजीले सङ्गठन बनाएर उहाँहरूको पार्टी खोल्न आँट्नु भएको थियो. मैले पहिले पनि भने उहाँहरूलाई मलाई धेरै अपरहरू आएको छ यो अभियानलाई प्रयोग गरेर. उहाँहरूले के भन्नु भने म तपाईँलाई आज सत्य तथ्य अभियान विषयको अलिकति केही कुराहरू खोलिदिन्छु किनभने जनताले र आम भुइँ मान्छेको आशा बिना बस्नुपर्छ होइन. र मैले के भनेको हो भने अब हाम्रो पार्टी होइन है. पार्टीले त यो रवि लामी छाने जस्तो तरिकाले हामी सिद्धिन्छौँ. पार्टीबाट वाक्क दिक्क भयो यो संविधान यो व्यवस्थामा केही हुँदैन है साथीभाइ. हामीले जनविद्रोह चाहिँ निकाल्नुपर्छ है. जनविद्रोह जबसम्म निकालिँदैन यो राज्य गल्दैन यो राज्यकैसँग राखेर अवस्थामा गर्नु पऱ्यो भने केही पनि हुँदैन भनेर मैले उहाँहरूलाई भनिसकेको छु. तर पनि उहाँहरूले पार्टी खोलौँ कि पार्टी आजभन्दा छ महिना गरिदिनु र पार्टी खोल्ने उहाँहरू तर्कमा हुन्थ्यो. आज म धेरै बुद्धिजीवी मेरा अङ्कल काका काकीहरू म धेरै बुद्धिजीवी सर्कलबाट भेटेको मान्छे हो. उहाँहरूले अहिले यो न्युज हेर्नु त चिन्नुहुन्छ होला. मैले उहाँहरूलाई के भन्यो भने अब आउनुहोस् तपाईँहरू एक्लै कराएर हुँदैन. तपाईँहरूले कराएर देश परिवर्तन हुने भए त म पनि त कराउँदैछु नि त. जुट्नु पऱ्यो गाउँघरमा सङ्गठन बनाउनु पऱ्यो सबै जुटौँ. यो सबैको नारा हो. यो हाम्रो पार्टी होइन. सबै जनमत भेला भएर यो व्यवस्थालाई फ्याँकौँ भनेर चाहिँ हामी भन्छौँ भने उहाँहरू चाहिँ सर्टकट पाँचजना छजना मिलेर एउटा पार्टी बनाउने लुटी खाने भाँडो बनाउने क्या. त्यो अवस्थाले
तपाईँले हाम्रो अभियन्ताहरूलाई दायाँ बायाँ नहुनुहोस् किनभने यिनीहरू केही होइन एउटा झिङ्गा हो यस्ता सोचहरू हामीले त्यहीँ छोडिदिनुपर्छ र जुन विचारधारणा बोकेर हिँडेका युद्धहरू छौँ हामी जुन बिनानो पुरानो युद्धहरू अथवा अभियन्ताहरूलाई सकुशल रहनु होला र सकेसम्म उहाँलाई कमेन्ट गाली र कुट्ने धाक धम्पी पनि नदिनु होला उहाँको बोली गणतन्त्र बोल्न छुट्छ कुट्नु पिट्नु र लडाइँ गर्नु राम्रो कुरा होइन यो कुरा सुने पछाडि कतिजना चाहिँ अब जो जनताहरूले तपाईँमाथि आशा गरेको थियो उहाँ त कन्फ्युज भइरहेको होइन कन्फ्युज नहुनुहोस् म दसुङलाई जोडेर बोल्छु अब अभियन्तामा मातामा गीतामा लाइन राखेर हामीले कसम खाएका छौँ होइन अभियान हिजोभन्दा आज राम्रो हुँदैछ धेरै राम्रो अब हेर्नुहोस् पूर्वदेखि महाकालीसम्म हाम्रो मेचीदेखि मेची टु महाकालीसम्मको हाम्रो रथ र सङ्गठन विस्तारहरूमा छ जहाँ चता रहनुभएका जति पनि 75 जिल्लामा सङ्गठन रहनुभएका आम दाजुभाइ दादा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने सानो झिस्कुले यस्ता यस्ता कुराहरूले हामी नअल्मल्यौँ किनभने हामी राज्यको लडाइँ हो यो व्यक्तिको लडाइँ होइन एउटा व्यक्ति पछि हामी अनुरोध हुनु छैन यस्ता गणतन्त्रमा बोल्ने मान्छेहरू धेरै आए तर गर्ने कोही आएन अहिलेसम्म नेपालमा जङ्गबहादुर निक्लेको दुर्गा प्रसाई हो किनभने भ्रष्टाचारहरूको फाइल त पाइ पाइ खोलिदिनु भएको छ नि त दुर्गा प्रसाईमाथि भरोसा गरिरहनु पर्यो अब किनभने अन्तिम विकल्प मेरो भन्ना चाहिँ हाम्रो जनताको त्यही नै विकल्प छ है किनभने उहाँ जुन दिन राज्यबाट दोषी हुँदैन कानुनले दोषी देखाउँदैन व्यक्तिले दोषी देखाएर केही फरक पर्दैन क्या दुर्गा प्रसाईलाई धरपकड भयो भने धरपकड त छोएर हेर्नुहोस् न सर हामी हो भने थुन्न थुनिने त कतिचोटि थुन्न कोसिस गरे गरे सक्दैन नौ रेडियोलाई अफ गरे चाहिँ अफ गरिदिन सक्छ नि यदि चाह्यो भने त राज्यले अब खोइ अहिलेसम्म बिना शक्ति त्यसै उहाँ उफ्रिनु भएको छैन उहाँसँग त जुन अहिलेका नेपालका चर्चित टप केपी प्रचण्ड र सेरे उहाँलाई देख्दा सातो जाँदो रहेछ हौ म त छक्क परेँ हेर्ने बित्तिकै सातो गयो ल अब आए अब अहिले दुर्गाजी उहाँ हुनुहुन्छ ती सबैको सातो गयो अहिले काठमाडौँमा झापा आउँदा उहाँहरू सिङ्गा जस्तो हुने रहेछन् मैले कुरा बुझ्दा अनि अब झापा बस्नु त किन फरक परेर उहाँलाई पनि अब काठमाडौँ विशेष काम परेर उहाँ जानुभएको छ उहाँनिर पुगेपछि उहाँहरूको ढ्याङ्ग्रो बद्दो रहेछ भनेपछि शक्तिसँग नडराउनुहोस् क्या सत्य भनेको चाहिँ हेर्नुहोस् आरोप लागेर केही फरक पर्दैन तर के छ भने देखि